पर्यटकीय नगरी ठमेलमा सञ्चालित छाया कम्प्लेक्स सम्बन्धी विवाद उत्कर्षमा पुगेपछि काठमाडौँमा सार्वजनिक सुनवाईको आयोजना गरियो, जहाँ स्थानीयले महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गीलाई प्रश्नमाथि प्रश्न गरे। यो व्यापारिक भवन हजारौँ साल पुरानो ऐतिहासिक धार्मिक सांस्कृतिक पुरातात्विक महत्त्वको सरकारी गुटीजन्य सार्वजनिक पोखरी अतिक्रमण गरी बनाएको व्यापारिक भवन हो यो। उक्त भवनको नक्सा पास लगायत अन्य निर्माण इजाजत रोक्न महानगरपालिकालाई मुद्दा दायर गरेको थियो। यो मुद्दा हालसम्म सर्वोच्चमा विचाराधीन अवस्थामा नै छ। अर्थात्मा मुद्दा विचाराधीन अवस्थामा कसरी नक्सा पास गरी 15 तले भवन निर्माण सम्पन्न प्रमाणपत्र इत्यादि जारी गरियो? के यो मुलुकको नै यस्तो सम्पदा संरक्षण गर्ने दायित्व महानगरपालिका होइन र? स्थानीयका हर प्रश्नको जवाफ दिन महानगरकी उपप्रमुख खड्गी असमर्थ भइन्। अल्याङ अल्याङ गर्दै खड्गी छाया कम्प्लेक्स निर्माण सम्बन्धी विवादबाट पन्छन खोजिन्। छाया देवी, हामी आउन अगाडि नै बनिसकेको म भन्छु, चित्त नदुखाउनु मेरा दाजुभाइ दिदीबहिनीहरू, यो प्रश्न तपाईँले पहिल्यै किन हामी जनतालाई तपाईँहरू सबैले उठाउन सक्नु भएन? केही जानकारी नै नभए जसरी उपप्रमुख तर्किन खोजेपछि स्थानीय झन आक्रोशित भए। यदि तपाईँ अल्पमतमा छ भने पनि तपाईँले कानुनी प्रक्रिया किन अवलम्बन गर्नुभयो? कि अख्तियारमा तपाईँ जानु, सामान्य जनता जानु र उपमेयरले अख्तियारमा चाहिँ मुद्दा टर्नु दर्ता गर्नु भने छुट्टै प्रेसर जान्थ्यो, यसमा तपाईँले किन लाचार देखाउनु भयो? उपप्रमुख खड्गीले अध्ययन गरेर कानुनी प्रक्रिया मार्फत अघि बढ्ने र आफू ऐतिहासिक धार्मिक सांस्कृतिक एवं पुरातात्विक सम्पदाको संरक्षणका लागि पर्ने प्रतिबद्धता व्यक्त गरिन्। पोखरी मास्न दिन नहुने थियो, तीकै टोलवासी दाजुभाइहरू दिदीबहिनीहरू त्यतिखेर उभिएको भए सायद त्यो बनाउन सक्ने क्षमता हुँदैन थियो होला। तर पनि मैले नियम कानुन के छ कसो छ अहिले धेरै पत्र पत्रिकामा आइसकेको कारणले गर्दा आफूले कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा म चाहिँ काठमाडौँ महानगरपालिकामा गइसकेपछि यो कुरा पनि बोर्ड बैठकमा राख्छु। 2033 सालदेखि मुद्दा मामिला हुँदै विवादको चौघेरामा परेको ठमेल स्थित कमल पोखरीको जग्गा अन्तत भूमाफियाले जबरजस्त आफ्नो बनाए। आफूले कुलपूजा गर्दै आएको कमल पोखरी व्यक्तिको नाममा गएपछि स्थानीय प्रधान समुदाय विक्षिप्त भयो। प्रधानसँगै आम स्थानीयले सांस्कृतिक एवं ऐतिहासिक धरोहर जोगाउन गुठी संस्थान काठमाडौँ महानगरपालिका हुँदै तिनै तहको अदालत धाए र पनि परिणाम भूमाफियाकै पक्षमा आयो। 2069 सालमा यहाँ छाया कम्प्लेक्स निर्माणका लागि काठमाडौँ महानगरपालिकाबाट डिपिसी सम्मको नक्सा पास भयो, जस विरुद्ध पनि स्थानीय आन्दोलनमा उत्रिए, फेरि न्यायालय धाए। तर 2070 सालमा जिल्ला अदालत काठमाडौँ र 2072 सालमा पुनरावेदन अदालत पाटनले पनि छाया देवीकै पक्षमा फैसला गरिदियो। त्यसपछि उनीहरू सर्वोच्च अदालत पुगेका थिए। त्यस बेला सर्वोच्चले जिल्ला अदालतको निर्णय त्रुटिपूर्ण भएको भन्दै मुद्दा विचाराधीन राखिदियो। तर 2071 सालमै काठमाडौँ महानगरपालिकाले यो जग्गामा भवन निर्माणको लागि स्थायी नक्सा पास गरिदियो, जबकि उक्त मुद्दा अझै विचाराधीन छ।